हामी पश्चिम नेपालको एउटा महत्त्वपूर्ण चोकमा आएका छौँ। ओहलपुर चोक यहाँ प्रष्ट देख्न सकिन्छ। ओहलपुर चोक पश्चिम नेपालको एक महत्त्वपूर्ण चोक हो। ओहलपुर चोक ओहलपुरबाट सिधै अगाडि पश्चिम गयौँ भने हामी धनगढी या महेन्द्र नगर पुग्न सक्छौँ। यसबाट हामी दायाँपट्टि यताको बाटो हिँड्यो, दायाँपट्टि गयो भने हामी सुर्खेत हुँदै कालीकोट हुँदै राणातालतिर जाने बाटो पऱ्यो, र यतातिर बायाँपट्टि हामी गयौँ भने नेपालगञ्ज जाने बाटो पऱ्यो। त्यो बायाँपट्टि नेपालगञ्ज जाने बाटो छ। यता हामी पूर्वतिर यो पूर्वपट्टि पऱ्यो। हामी यसरी पूर्वपट्टि गयौँ भने हामी बुटवल हुँदै चितवन, काठमाडौँ या काँकडभित्र जान सकिन्छ। यो कोहलपुर चोकबाट पूर्वको बाटो पऱ्यो, महेन्द्र हाइवेको महेन्द्र हाइवे नै पऱ्यो। त्यहाँ अन्त ठुलो एउटा बिल्डिङ बन्न लागेको देखिन्छ, यो होटल जस्तो देखिन्छ। त्यहाँतिर थुप्रै यो चाहिँ कोहलपुर चोकबाट बायाँपट्टि, यो चाहिँ नेपालगञ्ज जाने बाटो कोहलपुर चोक। सिधै अगाडि पश्चिम गयो भने धनगढी महेन्द्र नगर, बायाँपट्टि गयो भने सुर्खेत, त्यहाँतिर हरियाली छ, हामी लागेको लागेको दिन छ। र यो महेन्द्र हाइवे पूर्व गयौँ भने हामी काकडभिट्टासम्म पुग्न सकिन्छ। नयाँ बिल्डिङ भन्दै गरेको नयाँ होटल, नेपालगञ्ज जाने बाटो ओहलपुर चोक, पश्चिम नेपालको एउटा महत्त्वपूर्ण चोक हो ओहलपुर चोक। Thank you.